के बोल्नु मैले अब अनि पैसा त उहाँले अब दिनुहुन्छ आज दिन्छु भनेर बोलाउनु भएको छ फोन नि गर्नु भएको अघि दुईचोटि फोन हाने नि मैले उठाइदिएँ मेरो कुरो सुन्नु न हिसाब किताब दाजुभाइसँग सुन्नु न हिसाब किताब तपाईँहरूलाई सबै बताउनु पर्छ भन्ने आवश्यक नै छैन आइन्दादेखि फेरि पैसा कुरो कस्तो पैसा कुरो उहाँले पुरै पैसा ल भाइ यति हो यहाँभन्दा म दिन सक्दिनँ ला भनेर दिनुभयो भने अब मैले सबै हिसाब गर्नुपर्ने हो र भाइ दिनुपर्छ उहाँलाई हिसाब एउटा कुरा याद गर्नुहोस् बाबु बाजेले भन्छ नि हिसाब र पिसाब चाहिँ क्लियर हुनुपर्छ हिसाब पनि यस्तो तपाईँलाई हामीले ऋण दिनु र अनि तपाईँले हामीलाई ऋण दिएको भए हिसाब किताब क्लियर हुन्थ्यो हामी दुई भाइसँगै अब म उसले हिसाब दिनु भने म दिन्छु मेरो उसले सबैले चाहिँ आज भाइ त आइज होइन तर साह्रै चित्त दुखेछ मलाई चाहिँ यस्तो भयो धेरै अप्ठ्यारो पारे मिडियाकर्मी साथीले जनताले नि मलाई ल आरके साई त्यत्रो कमाउने करोडपति मान्छेले तेजेन्द्रलाई भिडियो खेलाएर पैसा दिएनन् भने त आइज तेरो र मेरो हिसाब किताब गर ल मैले तँलाई चित्त बुझाउँछु जसरी भयो 10 रुपियाँ दिए नि पैसा हो 20 रुपियाँ दिए नि पैसा हो मान्छेको मन चित्त हुनु पऱ्यो त्यसको मलाई एउटा भिडियो त कति मलाई मन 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 छोयो भने हामी दाजुभाइ मनमोटा पनि छैन छैन उसलाई मैले पैसा नि दिएको छु यहीँ छ मान्छे होइन अब उसले ल अहिले यति बोल बोलोस् आरके कुमार साईले 1 रुपियाँ पैसा दिएछ भने उसले यहाँ छाती मारेर बोलोस् सोचेको प्रसङ्ग के भने प्रश्न गर्दाखेरि म्युजिक भिडियोको पैसा तपाईँले पाउनु हो कि नै भन्दा मैले म्युजिक भिडियोको रेट कति दिँदैछ भने मैले तपाईँको रेट कति त मेरो रेट तपाईँलाई भन्नुपर्छ होइन भन्नुहोस् न ठ्याक्कै कसले मलाई म्युजिक भिडियो खेलाउँछ रेट भन्दा पनि एउटा यस्तो हो के को लागि भन्यो भने मेरो भाइले अरू कुनैलाई भिडियोमा खेलेर कुनैले जान्छ भने कलौटे भनेर कलौटे भनेर चिनेको व्यक्ति हो देशले विभिन्न देश परदेशले चिनेको मान्छे उसको राम्रो होस् भने मेरो त अनि एनी टाइम ऊ त पारेर ल्याउनु पर्ने भयो त्यही गएर बसिराख्नु के भएको तपाईँहरू बिचमा होइन हेर हेर गर्नुहोस् न यता आँखा हेरेर दाइ नै हो भाइ भाइ नै हो अनि के भएको छ तेरो मेरो के भएको छ बिचमा खै मलाई थाहै छैन के भन्दैछ चिन्दिनँ आर्के सार्के कोमा चिन्दिनँ फोनमा तपाईँले भनेर पो मैले चिन्दिनँ भने अगाडि भएपछि त्यसरी चिन्दिनँ आर्के सर स्वागत छ नमस्कार नमस्ते आराम हुनुहुन्छ एकदम आराम के छ कसरी चलिरहेको छ जिन्दगानी जिन्दगी रमाइलो गरेर चलिरहेको छ अब अहिले गीत अब हाम्रो बजारमा आइरहेको छ सबले आर्केजी के छ भनेर यसरी हात उठाउनुहुन्छ खुसी लागिरहेको छ कहिले पारी कहिले वारी होइन यस्तै हो जिन्दगी भने अब कहिले माथि कहिले तल कहिले घाम कहिले छाया यस्तै हो कहिले बर्खा कहिले हिउँदो कहिले फुलपारी कहिले फुलबारी के हो फुलपारी फुलबारी नै गर्नुपर्छ के व्यवसाय नै त्यस्तो छ अनि के हुन्छ खास तपाईँहरू बिचमा चाहिँ अहिले जुन प्रकारका समाचारहरू आइरहेको छ नि यसको वास्तविकता के हो आज तपाईँ साथी मात्र राखेर भन्नुहोस् वास्तविक भने चाहिँ के मैले त्यो चाहिँ पहिला तपाईँले भन्नु न के समाचार आइरहेको छ नि त तपाईँहरू बिचमा चाहिँ सामाजिक सञ्जालमा घोचा घोच हाना हान पेला पेल ठेला ठेल के हो यो कोसँग चाहिँ हजुर कोसँग तपाईँको मिता हुन्छ त जोडी मिता जोडी भने मैले नाम भन्नु न को मिता भने पहिला तपाईँले प्रश्न दिनु न पहिला यो भनेर भन्नु न त्यो गोरे कि के भन्ने थियो त गोरे म चिन्दिनँ काले गोरे के कलौटे त्यो भन्नु न होइन उसँग मेरो खास केही पनि होइन अब उसले अब भाइलाई अब के बोलेको छ उसले के जानेको छ त्यो मलाई पनि थाहा छैन पानी बारबार हो तपाईँहरूको छैन त्यस्तो मेरो दोहोरीमा ऊ अब पाट्ने मान्छेले मैले कसरी पानी बारबार अनि अनि पाट्नलाई तपाईँले पैसा नदिने दुनियाँ तथानाम गाली साली गर्ने यो दुनियाँ कुराहरू आयो त्यसको वास्तविक त फुला मैले अब तेजेन्द्रलाई कसम खाएर छातीमा हात राखेर मैले छातीमा हात राखेपछि तेजेन्द्रले मलाई यो ठाउँ ल्याउने मैले भगवान् भनेर नि मिडियालाई भनेको छु होला सायद तेजेन्द्र भाइले हेरेको छैन यो ठाउँमा ल्याउने मेरो तेजेन्द्र मैले भगवान् भनेर यो मैले मिडियालाई नि भनिरहेको छु पहिलेदेखि नै मलाई पहिला मैले 5 वटा म्युजिक भिडियो खेल्दाखेरि मलाई चिनेको थिएन म हरेक हल्का चिन्नु भएको थियो जब तेजेन्द्रलाई मैले दोहोरीमा ल्याएको मात्र मलाई चिनेको हो मैले भनेर मेरो तेजेन्द्र अरूकोलाई कलौटे होला अरूकोलाई चाहिँ हरेक होला मेरोलाई ऊ भगवान् हो मैले भनिरहेको छु यो साथीमा हात राख्नै पर्छ मैले यसो हो भनेपछि तपाईँको त्यो जुन त्यो घोचपेच थियो नि
त्यो चाहिँ नाटकै हो त नौटङ्की नै हो त नाटक नौटङ्की भन्दा नि अब अलिकति होइन भाइलाई अलिकति मैले पैसा अलि उसलाई चित्त बुद्धिताले नदिएर रिसाएको हो कि होइन त्यो पनि हुन्छ विचार अनि अर्कैसँग चाहिँ त्यो तेजेन्द्रलाई दिने पैसा नहुने मान्छे हो त औकात छैन त अर्कैसँग त्यो औकात भन्दा ए सुन्नु न औकात भन्दा नि पार्टनर हो क्या होइन बजारमा करोडपति अरबपति भनेर चाहिँ हल्ला छ यहाँ दुई चारवटा रेस्टुरेन्ट दुई चारवटा गेस्ट हाउस दुई चारवटा रोधी होइन त्यो दुई चारवटा केही पनि छैन मेरो रोधी घर चाहिँ खास मैले भने त रोधी घर मेरो कान्छु भाइले चलाउँछ कान्छु भाइले उहाँले होइन त्यो कारणले गरेर अब मेरो यो गेस्ट हाउस कमला माई छँदैछ अनि एउटा सानो होटल सिन्दुरी खाजे घर हो अब त्यो कारणले गरेर अब उसलाई चाहिँ मैले चित्ता अलिकति किने अस्ति मलाई एउटा मिडियामा मैले उसले बोलेको हेरेँ दाई त दादाले मलाई 5,000 दिनु भन भन्यो त त्यो त बाहिर पो उसले भन्नु त भित्र उसलाई कति दिएको छ उसलाई पनि थाहा छ नि त अहिले म तपाईँलाई इन्टरभ्यू यहाँ राखेर उसलाई बोलाउन लाउँछु त आज त मैले बोल्नै पर्छ यो किनभने बोल्यो भने त भोलि अर्कैले मलाई कलौटेला खेलायो कलौटेला धेरै गद्दार मलाई गरेर उसले गर नि तर आज चाहिँ मैले उसलाई किनभने म तपाईँहरू अहिले म बोलाउँदैछु अहिले आउँछ आज उसलाई सँगै राखेर तपाईँहरूले तपाईँहरूसँग बोलचाल छैन पानी बाराबार हो भन्ने कुराहरू आएको छ नि त त्यस्तो बाराबार के अब मेरै दोरीमा काम गर्ने भाइ हो के को चाहिँ अब त्यो कहाँ पानी बाराहरू हुन्छ त्यो एउटा हामीले अलिकति उहाँले के बुझ्नुहुन्छ र मैले के बुझ्नुहुन्छ त्यसमा मात्रै फरक हाम्रो सोच फरक हो त्यो बनायो भने नाटकै हो त्यसो भने त्यो नाटक हो कि नाटक भन्दा पनि अब उसले जति म्युजिक भिडियो त्यो होइन भिडियो खेलाएको हो त्यो कारणले गरेर अब जति उहाँले कति क्यापेसिटी छ उहाँले बोल्नुभयो त्यही चाहिँ उहाँको अब आजदेखि सुध्रियो त तपाईँहरूको चाहिँ नै उक्छ म नि त हाम्रो कहिले झगडा परेको छ र तपाईँ कहिले काहीँ झगडा परेको छ अब दोरीमा सँगै हुन्छौँ म चाहिँ अर्कै सार्कै चिन्दिनँ भनेर भनेको छ नि त उनले त को हो अर्कै म चिन्दिनँ होइन त्यो एउटा हाम्रो टोल पनि हुनसक्छ टोल बनायो हुनसक्छ त्यो आफन्त हुन्छ त उसले नचिन्यो भने त सभाले हुँदैन नि त्यस्तो त भन्ने हुँदैन उसले मलाई चिन्छ उसले मलाई दाई भन्छ म उसलाई भाइ भन्छु हामी एउटै व्यवसाय हो दाई यस्तो गर उस्तो गर भने हामी सँगै हुन्छौँ तर उसले अब बाहिर बाहिर तपाईँहरूले पनि के सोधिदिनुहुन्छ ऊ भड्किन्छ अलिकति सन्के पनि सन्किने मान्छे हो मैले भनिरहेको छु त्यो आज क्यामेराको अगाडि उहाँलाई चाहिँ पैसा दिनुहुन्छ त म दिन्छु आज म उसलाई हिसाब गरेर यति दे भयो भने म दिन्छु ल बोलाउनुहोस् न त बोलाउनुहोस् ठिक छ आइसक्यो होला होइन त्यसले नै भाइ त यहाँ आउनु पर्यो के अरे तपाईँले छ नि तपाईँले जुन हिसाबले उहाँले बोल्नु भएको छ नि उहाँले मान्नु भएको छैन होइन के अरे माफी माग्नुपर्छ अनि म त्यहाँ आउँछु भन्नुभएको छ म माफी माग्ने हो त के माग्नुपर्छ मैले सुन्नु न आउनु मैले के गल्ती गरेर माफी माग्ने के हो त होइन तपाईँले चाहिँ उहाँको अपमान गर्नु पऱ्यो अहिले पनि गेट बाहिर बसिराख्नु भएको छ रोएर बसिराख्नु भएको छ होइन उहाँ रुनु भने अब यहाँ सँगै हुनुहुन्छ त्यो तपाईँले यहाँ त टोल नबनाइदिनु अलि ऊ हुन्छ त्यस्तो रुने कराउने के होइन उहाँ जसले रुनुहुन्छ तपाईँले खुल्ला उदार दिलको मान्छे माफी माग्ने के जान्छ साथीलाई म त्यस्तो माफी माग्ने मैले गल्ती गरेको छु होइन म त वर्ष त माफी माग्दिनँ किन चित्त दुखाउनु भएको छ नि त चित्त उसो केही पनि दुखाएको छैन अहिले यहाँ आएपछि खुल्ला हामी बाहिर आउँदाखेरि उहाँले चित्त दुखाएर पुरै कुरा गर्नु भएको छैन छैन ऊ छैन अहिले अहिले तपाईँ सुन्नु उहाँ आइसकेको ल बोलाउनु न उहाँलाई बोलाउनु न अनि उहाँ यहाँ आउनुहोस् त के हो तपाईँ आज जनतालाई चाहिँ यो के लेखर बनाउँछौँ हामी साथीमा हात राखेर दुईजनालाई मिलाएर होइन अनि अरू कसरी चलिरहेको छ अर्कै छ र दुई दुईजना त तपाईँको चाहिँ गेस्ट हाउस होइन तपाईँको आयो कुरा नभन्नु एउटा यो सानो छ एउटा सानो मेरो त्यो ठुलो केही छैन म एउटा व्यवसाय गरेर यो सानो के छ मालामाल छन् अर्कै साइड त भन्छ नि अब त तपाईँ तपाईँको नजरमा होला कमाइ कति छ दमाई कति कमाइ दिनको 5,00,000 साउको हो होइन होइन 1, 2, 3, 4, 5 यो पैसा अहिले यति चित्त बुझाएको छ नि त ल यसमा यो एसी त कति भयो अहिले टोटल अझ हेर्नु तर यसमा चित्त बुझ्यो बुझेन यसमा चित्त त बुझेको थिएन टोटल कति भयो अरे हिसाब भनिदिउँ अब त भनिदियो टोटल भनिदियो तैँले भन्न पाउँछ किनभने भन्नुपर्छ क्या अब मलाई त्यत्रो 70,000-75,000 नै चाहिने होइन दाइले भनेको भाइलाई चाहिँ कतै गएर राम्रो होस् भनेर दाइले भनेको होइन लगभग टोटल हिसाब गर्दाखेरि दाइले चाहिँ मलाई यो पैसा सहित अहिलेसम्म लगभग 21,000 जति पैसा आयो ल मेरो हिसाब तपाईँको नि बोलीमा त चाहिँ उही रहेछ नि 2 GB नै रहेछ नि 21,000 80,000 भन्नुभयो अघि होइन म त्यस्तो कहिले त्यो तपाईँ 16,000 भन्नुभयो22,500 दिने भनेको ल एउटा कुरो सुन्नु न
तेजेन्द्रले 22,000 पहिले दिँदाखेरि अब जनताहरूले भन्नुहुन्छ यति पैसा दिएको आरकेले हो कि भनेर, उसले त बोल त आदर्श तर अब पहिल्यै नभनौँ 17,500 दिएको भोलिको पैसा दिएको छैन भन्दिनँ क्यामेराको अगाडि अहिले 5,000 खुसुको दिएर फेरि पछाडिबाट खुसुको लिने त होइन नि फेरि होइन त्यस्तो होइन त्यो आरकेले तपाईँ जस्तो गर्दैन फेरि म त्यस्तो खालको मान्छे म तपाईँ ल्याउनु पर्ने भयो होइन के भएको हो तपाईँहरू बिचमा होइन हेर हेर गर्नुहोस् न यता आँखा हेर दाइ नै हो भाइ भाइ नै हो अनि के भएको छ तेरो मेरो के भएको छ बिचमा खै मलाई थाहै छैन के भन्दै होइन अघि चिन्दिनँ अर्कै सार्कै कोमा चिन्दिनँ फोनमा तपाईँले भनेर पो फोन मैले चिन्दिनँ भने अगाडि भएपछि त्यसरी भनेपछि जनतालाई नचिन्ने जनतालाई नाटक गर्नुभएको अनि जनतालाई गरे त तपाईँले फोनमा पो त्यो जनतालाई पङ्गु बनाउनु पाउँछ तपाईँले के हो त कुरो खास के जनतालाई पङ्गु बनाउनु पाउँछ तपाईँले जनतालाई पङ्गु बनाउनु पाउँछ तपाईँहरूले के हो जनतालाई तपाईँ हिसाब पाएको छैन दाइले नि पङ्गु बनाएको छैन उहाँले त मैले त सिधै भनेको अब पारिश्रमिक भएन कलाकार मैले सिधै भनेको दाइ अगाडि हुनुहुन्छ कलाकारको सम्मान गर्नुपर्छ दाइ तपाईँ नि कलाकारै हो तपाईँको नि सम्मान हुनुपर्छ तपाईँ गीत गाउनुहोस् या मोडल खेल्नुहोस् एउटा कलाकार त हो नि आर्टिस्ट त हो नि बाँकी त अब उहाँले चाहिँ 75,000 भन्नुभएको थियो मलाई त त्यत्रो पैसा छैन अलिक थोरै दिए पनि हुन्छ भनेर म डाइरेक्ट तर अहिलेसम्म कति दिए त उसलाई मैले भन्नु पर्यो नि त हाम्रो क्यामेरामा बोल्नुपर्छ त्यो त हिसाब किताब होला दाइसँग नि होइन मैले मसँग नि होला होइन दाइले भन्नु पर्यो नि त पैसा यति लैस भाइ तैँले मैले यति दिनुपर्छ अब त किन बाहिर बाहिर बोल्छस् उसलाई मैले अप्ठ्यारो परेको ठाउँ मैले पैसा हालिदिएको छु कति हालिदिनु म कुनै ठाउँमा 5 रुपियाँ अप्ठ्यारो हुन्छ नि कति भन्ने सवाल उसले पानीका पानी दुधका दुध गर्नुहोस् है तपाईँ दुध दुध पानी पानी म गरिदिइहाल्छु नि के हो त ल है सुन्नु न होइन अर्कै साहुसँग एकछिन करोडपति साहुसँग चाहिँ उहाँलाई दिने पैसा छैन त त्यहाँदेखि परिवार कलाकार हो नि किन अपमान गर्नु होइन मैले तल अपना कहिले गरेको छ अपमान त दाइले गर्नु भएन तर पैसा आएन भनेर मिडियाले सो त आएको छैन भनेको मात्रै किन रोइ गरेँ तल मैले पैसा दिएको छैन सम्मान मैले दाइलाई जहिले त्यसो भने किन रोइ गरे गर्नु त तपाईँ को रो तपाईँ त्यहाँ ट्रोलहरू आएको छ नि त रोइ गरे गरेको मर्ने मान्छे अहिलेसम्म रोएको दिनुभएको छ यस्ता कुराहरू पैसा दिएन भनेर म रुनी मान्छे हो सामाजिक सञ्जालमा त आएछ त ट्रोल सामाजिक सञ्जालमा त ट्रोल बनाउने नै तपाईँहरू हो त अनि मैले बनाएर टोल ल अब के भन्नु मैले अब अनि पैसा त उहाँले अब दिनुहुन्छ आज दिन्छु भनेर बोलाउनु भएको छ फोन नि गर्नु अघि दुईचोटि फोन हाने नि मैले उठाएँ मेरो कुरो सुन्नु न हिसाब किताब दाजुभाइसँग सुन्नु न हिसाब किताब तपाईँहरूलाई सबै बताउनु पर्छ भन्ने आवश्यक नै पैसा कुरो कस्तो पैसा कुरो पुरै पैसा ल भाइ यति हो यहाँभन्दा म दिन सक्दिनँ ला भनेर दिनुभयो भने अब मैले सबै हिसाब गर्नु पर्ने हो र भाइ दिनुपर्छ उहाँलाई एउटा कुरा याद गर्नुहोस् बाबु बाजेले भन्छ नि हिसाब र पिसाब चाहिँ क्लियर हुनुपर्छ है निसाब पनि यस्तो तपाईँलाई हामीले ऋण दिनु र अनि तपाईँले हामीलाई ऋण दिएको भए हिसाब किताब क्लियर हुन्थ्यो हामी दुई भाइसँगै अब म उसले हिसाब दिनु नि म दिन्छु आज भाइ तँ आइज होइन तर साह्रै चित्त दुखेछ मलाई चाहिँ यस्तो भयो धेरै अप्ठ्यारो पारे मिडियाकर्मी साथीले जनताले नि मलाई ल आरके साई त्यत्रो कमाउने करोडपति मान्छेले तेजेन्द्रलाई भिडियो खेलाएर पैसा दिएनन् भने त आइज तेरो र मेरो हिसाब किताब गरौँ ल मैले तँलाई चित्त बुझाउँछु जसरी भयो 10 रुपियाँ दिए नि पैसा हो 20 रुपियाँ दिए नि पैसा हो मान्छेको मन चित्त हुनु पऱ्यो त्यसको मलाई एउटा भिडियो त कति मलाई मन दियो मन छोयो भने हामी दाजुभाइ मनमोटा पनि छैन छैन उसलाई मैले पैसा पनि दिएको छु यहीँ छ मान्छे होइन अब उसले ल अहिले यति बोलोस् आरके कुमार साईले 1 रुपियाँ पैसा दिएछ भने उसले यहाँ छाती मारेर बोलोस् नगरेको चाहिँ होइन मलाई सोचेको प्रसङ्ग के भने प्रश्न गर्दाखेरि म्युजिक भिडियोको पैसा तपाईँले पाउनु हो कि नै भन्दा मैले म्युजिक भिडियो
मैले तपाईँको रेट कति त मेरो रेट तपाईँलाई भन्नु पर्छ होइन भन्नुहोस् न ठ्याक्कै कसले मलाई म्युजिक भिडियो खेलाउँछ रेट भन्दा पनि एउटा यस्तो पचहत्तर हजार के को लागि भन्यो भने मेरो भाइले अरू कुनैलाई भिडियोमा खेलेर कुनैले जान्छ भने कलौटे भनेर कलौटे भनेर चिनेको व्यक्ति हो देशले विभिन्न देश परदेशले चिनेको मान्छे उसको राम्रो होस् भने मेरो त अनि एनी टाइम ऊ त पार्टनर हो नि तपाईँ सुन्नु न ऊ एक्लै हजार भनेर भाउ बढाइदिने होइन पचहत्तर अस्सी हजार खाने मान्छे होइन र उसको औकात छैन र मैले बढी सुन्नु न दिने भने होइन क्या ऊ मेरो मेरो रेट राखिदिए अरे गीतमा खेल्दा उसलाई मैले उसलाई जति दिए नि चित्त बुझाउन सक्छु मैले भन्ने उहाँको मनस भन्नुभएको थियो आफ्नो मेरो नाम चाहिँ उहाँले खराब गर्नुभयो कलौटी नाम राखेर त्यो त मैले भनिदिन्छु किनभने त्यो शब्दै त्यस्तै भएको अनि एउटा कुरा शब्द उहाँले चाहिँ आफ्नो नाम आर के भन्ने उहाँलाई चाहिँ कलौटी भनेर अपमान गर्ने तपाईँले एउटा कलाकारलाई तपाईँहरूले नि कलौटी भन्नुहुन्छ त किन उसलाई कलौट हुँदा उसले चित्त दुखाउँदैन तर कलौट भन्दा चित्त दुख्छ होइन अघि चित्त दुख्यो भन्दै हुन्छ भन्दा पनि के हो भने मान्छेले चाहिँ मलाई त त्यही पब्लिकले चिनेको नाम हो नि त मलाई चित्त दुख्दैन तर चाहिँ त्यो शब्द बनाउँदाखेरि गीतमा यस्तो भयो यो शब्द एकलौटे भयो कि जस्तै काले काले जुङ्गा पारेको काले काले दिलावाले हिँड्छ त्यसको बाल भोसालेको भनेपछि म त जडिया पनि त्यही भए साले पनि भए होइन सबै भयो त त्यो भएपछि त अनि मलाई तनाव हुँदैन त्यो भएर बुझेन आज गोप्य कुरा खोल्दैछु उहाँले खानु चाहिँ हुन्छ हुन्न पिउनु चाहिँ हुन्छ मैले रक्सी हान्न है भाइ पहिला खान्थेँ अहिले होइन म आर्केसरलाई सोध्छु तपाईँले सोधेको छैन मैले खान्थेँ यो बारेमा उसलाई सोध्नु मलाई थाहा छैन होइन भन्नुहोस् न तपाईँ ट्याङ्कर तपाईँले पनि भन्नुभएको छ जडिया भनेर उहाँलाई पहिला थियो अहिले छोड्यो होला त्यो थाहा छैन अहिले मलाई थाहा छैन के छ पहिला चाहिँ थियो अहिले चाहिँ के छ मलाई थाहा छैन थाहा छैन त्यसो भने तपाईँको हिसाब रफा दफा हुनु पऱ्यो यहाँ रफा दफा उसलाई एकचोटि सबै मैले भनौँ कि ऊ त्यजना भाइले भन्छ नभन्नु भने म उसलाई हिसाब भन्नु भन्दा कसैलाई हिसाब किताब देखाउनु परेन चित्त बुझाउँछु यति ला भाइ तैँले यस्तो गर भन्यो भने म त्यसमा खुसी छु भनेर अरू मिडियामा पहिलाको हिसाब देखाउनु पर्दैन नि पहिला पर्दैन त्यो त पहिलो पहिला हिसाब दिनु म छुट्टै हिसाब गरेर दिन्छु तर उसले भाइले भन्नु अबदेखि मिडियामा आइन्दा दिए आर्केले पैसा दिएन आर्केले एक रुपियाँ दिएको छैन यो भन्ने चाहिँ भने बाबु यसमा चाहिँ होइन मैले भन्नुपर्छ फेरि यसलाई फेरि पहिले पनि मान्छेलाई होच्याएर यसले जहिले नि एक्लै मिडिया हुँदाखेरि ऊ म हुन्न मनोज यसले जे बोल्दैन हुन्छ नि त्यो छोड्छ होइन एउटा कुरो चाहिँ उसको होइन होइन तपाईँले मलाई के भन्नुभएको छ हात नहाल्नुहोस् हाम्रो कुरो हुँदैन यसलाई म एक दुई चापबाट हान्दैन केही भएर बताएन भाइ होइन अब एउटा कुरो के छ नि जति पनि यसलाई मैले सुख दुःख मैले हेर्ने मान्छे मै हो उसको मिसेरलाई पनि सोद्धा हुन्छ होइन उसको अब उसको भाइहरूले पनि सोद्धा हुन्छ तर त्यो मैले हिसाब मैले उसलाई सबै दिनुपर्ने होइन उसले अलिकति के बोल्छ भने एक्लै पायो भने अब अर्कै हुँदैन कहाँ एक रुपियाँ पाउनु कहाँ एक रुपियाँ दिएको छैन तर आज पनि एकछिन मैले म्युजिक भिडियो पैसा एकछिन मेरो कुरा सुन्नु न मलाई एउटा भिडियो बिस हजार मैले एक्काइस हजार दिइसकेँ भनेर भन्नु पाएन त्यही त उसले नभन्नु भने मैले अहिले पनि मलाई अस्ति के लाग्यो नि यसले मेरो बच्चा भर्ना गर्नु थियो दादाले सम्झे हुन्थ्यो भनेर मलाई एउटा किनभने सायद उसको पनि समस्या होला होइन त्यति साह्रै म त अब उसले त्यो बोल्दाखेरि अलिक मनमा छोयो क्या मैले फेरि उसलाई उसको उसलाई दिने होइन फेरि मैले अझ अहिले मैले उसलाई भनेको बुहारीलाई बोलाउनु दिउँ कि भनेको मलाई उसलाई यतिपछि त भोलि बुहारीले त हेर्नुहुन्छ नि पैसा दिएको छ दाइले भनेर ओलो अहिले म पाँच हजार यहाँ तपाईँको मिडिया अगाडि फेरि दिन्छु यो फेरि अर्को टाइम उहाँले चाहिँ फेरि एक रुपियाँ दिएको छैन भनेर यो तपाईँले फिर्ता भन्यो भने त्यहाँदेखि चाहिँ भाइ र मेरो के हुन्छ नि त्यतिखेर चाहिँ मैले मिडियालाई दिन्छु त्यो जथा त्यसो पनि फेरि आयो भने के तपाईँ रामधुले गर्नुहुन्छ ठ्याक्कै म रामधुले गर्दिनँ पार्टनर किन रामधुले गर्नु तर उसले अलिकति मुसमा आरोप लाउनु भएको छ नि तपाईँ रेस्टुरेन्टको साउ होइन भनेर दाइको अगाडि म्याउ म्याउ गर्ने साउ साउ भन्ने जिल्ला अदालतको वकिल होइन न्यायाधीश होइन तपाईँको अगाडि केही गर्नु मैले केही सबै भन्नु पर्छ अनि पछाडि पछि चाहिँ बाघ जस्तो सिंह जस्तो म साउ हो भन्ने तपाईँ छाती ठोक्ने साउ त अनि साउ पनि हो बाउ पनि हो अनि उहाँलाई किन अपमान गर्नु माफ माग्नुहोस् त्यसमा पैसा पाउनुहुन्न तपाईँले पैसा दिए मैले उसलाई दिने होइन मैले
मैले उसको पैसा ऊ बच्चा सुन्नु पैसा भनेको तपाईँको पैसा दिने होइन, उहाँले मेरो पारिश्रमिक दिने अब यो साउको होइन होइन एक दुई तिन चार पाँच यो पैसा यति चित्त बुझाएको छ नि तल यसमा यो एसी त कति भयो अहिले टोटल अझ हेर्नु तल यसमा चित्त बुझे बुझेन यसमा चित्त त बुझे थिएन टोटल कति भयो अरे हिसाब भनिदिउँ अब भनिदियो टोटल भनिदियो तैँले भन्न पाउँछ किन भन्नुपर्छ क्या अब मलाई त्यत्रो 70,000-75,000 नै चाहिने होइन दाइले भनेको भाइलाई चाहिँ कतै गएर राम्रो होस् भनेर दाइले होइन लगभग टोटल हिसाब गर्दाखेरि दाइले चाहिँ मलाई यो पैसा सहित अहिलेसम्म लगभग 21,000 जति पैसा आयो ल मेरो हिसाब तपाईँको नि बोलीमा त चाहिँ ऊ रहेछ नि 2 GB नै रहेछ नि 21,000 जति पहिला तपाईँले 81,080 भन्नु हो अघि होइन तपाईँले उल्टो सुने म त्यस्तो कहिले त्यो तपाईँ 16,000 भन्नु22,500 दिने भनेको ल एउटा कुरो सुन्नु न त्यजनाले 22,000 मैले दिँदाखेरि अब जनताहरूले भन्नुहुन्छ यति पैसा दिएको आरकेले हो कि भनेर उसले त बोल त हाल्नु सक्नु भएन तर अब पहिल्यै नभनौ 17,500 रुपियाँ दिएछन् भन्ला भोलि यो पैसा दिएको छैन भन्दिनँ क्यामेराको अगाडि अहिले 5,000 खुसुको दिएर फेरि पछाडिबाट खुसुको लिने त होइन नि फेरि होइन त्यस्तो होइन त्यो आरकेले तपाईँ जस्तो गर्दैन फेरि म त्यस्तो खालको मान्छे म तपाईँलाई तपाईँ जस्तो अरू हुन्छ र यार तपाईँ कस्तो प्रश्न गर्नुहुन्छ यार दाइलाई त्यस्तो प्रश्न होइन भरि चाहिँ 22,000 बनिएको छ भरि 17,000 बनिएको छ भरि 22 करोडकै कुरा आयो नि तपाईँ हामी दुई पक्षमा जति रुपियाँ 22 रुपियाँको यो पैसा फेरि मैले भोलि बुहारी हातमा पुग्नुपर्छ यो चाहिँ यो पैसा चाहिँ खिलाउनु परेन छोरालाई मिठो मसिनो तपाईँले सिकाउनु पर्छ मलाई तपाईँ छोराहरू छन् तपाईँले यो हान्छु भने के हो मेरो सम्पत्तिको कुरा त मैले जाडान दिएको छु होइन मैले घरमा लगाएर बच्चाहरू उसले भर्ना म फेरि जाडै नहाने मान्छे जाड हान्छ भनिदिनुहुन्छ तपाईँहरू आफै उल्लु कुरा गर्नुहुन्छ अनि के गर्नु होइन भन्नुहोस् त ल तपाईँ जाडै खान्न के कसम हात ल मैले जाडै खान्न भनिरहेको छु त अनि भनेर हुन्छ म खाँदै खान्न